कुनै न कुनै रूपले दुई देशबिचको संसदको बिचमा चाहिँ भ्रमण आदान प्रदान बाक्लो नै छ र हाम्रो बिचमा चाहिँ सम्बन्धहरू एकदमै गाढा भएकै छन्। यसको निरन्तरता र यसलाई अझ चाहिँ अगाडि बढाउनको निम्ति दुई संसद बिचको बिचमा हुने कूटनीतिक सम्बन्धका कुराहरू हुन्छ, यी कुराहरूको बारेमा चाहिँ हामीले अब उहाँको कार्यकालमा यो चाहिँ एकदमै अझ गाढा हाम्रो सम्बन्धको लागि चाहिँ भूमिका खेल्न हामीले अनुरोध गर्यौँ। उहाँले पनि आफूलाई चाहिँ चाहिने सहयोगको बारेमा अवश्य पनि व्यवस्थापिका संसदले गर्नेछ भन्ने कुरामा चाहिँ उहाँ चाहिँ